क्यापकटमा हजुरलाई स्वागत छ। सो आजको यस भिडियोमा हजुरलाई 3D प्रो कसरी युज गर्ने अनि कसरी भिडियो बनाउने भन्ने बारेमा सिकाउँछु। यस्तो खालको भिडियो बनाउनको लागि क्यापकट इन्स्टल गरेको हुनुपर्छ। सो गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि आफ्नो फोटो चुज गर्नु होला। यसरी फेस फोटो युज गर्नु होला। सो म यसरी युज गर्नेछु। देख्न सक्नुहुन्छ। गरिसकेपछि अब हामीले फोटोमा क्लिक गर्नु होला। यसरी फोटोमा यसलाई सार्नु होला। स्टाइलमा क्लिक गर्नु होला। क्लिक गरेपछि यसरी सार्नु होला। सारिसकेपछि यहाँ 3D जुम प्रो रहेछ, यसमा क्लिक गर्नु होला। फेरि यसलाई पनि 3D जुम प्रो नि गर्नु होला। फेरि यसलाई पनि 3D जुम प्रो नि गर्नु होला। यसरी गर्न सक्नुहुन्छ हजुरले। यसरी देख्न सक्नुहुन्छ। र गरिसकेपछि यहाँ हजुरले यसरी फेरि एडिटमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। म त्यसरी गर्नेछु। सो गरिसकेपछि यहाँ हाम्रो भिडियो एकदम यसरी ट्रिम हुनेछ र यसलाई डिलिट गरिदिनु होला। यसलाई यसरी स्प्लिट गर्नु होला। यसरी डिलिट गर्नु होला। सो ग्यालेरीमा सेभ गर्नको लागि हजुरले माथि एरोको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला। So thank you so much. Next video में डन में क्लिक करने वाला गैलरी में सेव हुन्छ।